मुस्कुराउन, घुम्न, रमाइलो गर्न एकदमै मनपर्थ्यो सङ्गीतालाई. She was a happy girl and she had a dream of becoming a national player. तर बिहान 5 बजेतिर उठ्थेँ होइन, उठेर मुखसुख धोएर ट्युसन जान्थेँ, अब पढ्थेँ. अनि त्यो दिन पनि अब त्यस्तै थियो अब सधैँ चाहिँ होइन. अनि हामी चाहिँ ट्युसन गएको थियो, अनि ट्युसन जाँदाखेरि चाहिँ सरहरू आउनुभएको थिएन होइन. अनि सरहरू आउनुभएको थिएन, सरको वेटिङको लागि हामी बसिरहेको थियौँ. हामी बस्दाखेरि चाहिँ सीमा, म र हेमु थियो तिनजना. म चाहिँ ढोकाकै साइडमा फेस टु फेस गरेर बसेको थिएँ. अनि त्यो फेस टु फेस गरेर बस्दाखेरि चाहिँ त्यसले सायद अगाडि नै झ्यालबाट हेरिसकेको थियो होला होइन, यो यतापट्टि फर्केको छ, मैले यसरी हान्नुपर्छ भनेर चाहिँ सायद त्यसले त्यसरी टार्गेट भनौँ न, अब 1 वर्षदेखि प्लान बनाएर चाहिँ भनेर त भनेको छ नि त त्यसले. त्यस्तै पुरै सबै जुरेको भनौँ न त्यतिखेर चाहिँ. अनि एकैचोटि यसरी ढोका घडाक्क खोल्यो होइन, अनि घडाक्क खोलेर चाहिँ एकैचोटि हानेको हो कि हुन्छ नि, कसले हान्यो के हान्यो थाहा नै थिएन क्या त्यतिखेर चाहिँ हुन्छ नि, एकैचोटि हान्यो होइन. अनि हान्दाखेरि चाहिँ त्यति होलीको टाइम थियो कि, फागुनतिर त होली हुन्छ नि त, अनि त्यो फागुनतिर होली हुन्थ्यो. अनि हामीलाई मलाई चाहिँ लागिरहेको थियो कि हुन्छ नि, अब कसले तातो पानी हान्यो होइन, बिहान बिहान एका बिहान त्यस्तो त्यस्तो फिल भइरहेको थियो होइन. अनि कराउनु थाल्यो कि, मलाई त त्यतिखेर कराउनु पर्छ यस्तो केही भएको थिएन कि हुन्छ नि, शरीर पुरै लट्टिसकेको थियो के भएको कस्तो भएको कस्तो हुन्छ नि, अब हुन्छ नि एक्ज्याक्टली त्यो के भयो नै राम्रोसँग थाहा छैन कि, हल्का हल्का मात्र थाहा छ क्या होइन. अनि त्यही भएर चाहिँ जब सीमा कराए होइन, अनि कराउन थालेँ कि उसलाई त, मलाई त पुरै लागेको भएर चाहिँ मेरो शरीरहरू पुरै लट्थ्यो होइन. अनि त्यही भएर चाहिँ मलाई त्यस्तो धेरै फिल भएन होइन, मासुहरू त झर्न त सुरु गरिसकेको थियो होइन त्यतिखेर पनि होइन. तर त्यही पनि मलाई त्यतिखेर त्यो समेत होस् थिएन कि हुन्छ नि, अब पुरै हुन्छ नि कस्तो कस्तो हुन्छ नि, अब केही थाहा नभएको एक्सिडेन्ट एकैचोटि हुँदाखेरि त कस्तो कस्तो हुन्छ नि त, त्यस्तै भइरहेको थियो. अनि सीमा कराउनु थाल्यो, अनि सीमा कराउनु थालिसकेपछि अब क्लासमा सबैजना हल्लाहरू फैलियो कि हुन्छ नि, सरहरू आउनुभएको थिएन होइन. अनि सीमा पनि कराउनु थाल्यो, हेमुलाई नि हल्का हल्का छिटा लागेको थियो, अनि उसलाई नि, अनि ऊ पनि कराउनु थाल्यो. अनि सीमा जब भाग्यो होइन, ऊ कराउँदै कराउँदै होइन उसको घरतिर दौडिनु थाल्यो होइन. अनि म पनि उसको पछि पछि दौडेँ कि हुन्छ नि, अब त्यतिखेर त पुरा हेडेक भएर, हेडेक हुन्छ कि अब के भन्छ नि, त्यतिखेर त शरीर लट्ठेको भएर चाहिँ मलाई त्यतिखेर केही थाहा थिएन. अनि म भाग्नुपर्छ, यसरी मेरो ज्यान जोगाउनुपर्छ भने पनि थाहा थिएन कि मलाई. अनि सीमा जब भाग्यो होइन, त्यो पछि मैले उसलाई देखेर मात्र अनि म सीमा म भाग्नुपर्छ, मेरो घरमा जानुपर्छ भनेर चाहिँ अनि मलाई त्यतिखेर हल्का होस आएको के हुन्छ नि, त्यतिखेर हल्का थाहा भएको भनौँ न. अनि त्यो पछि कराउँदै कराउँदै गयो होइन, मतलब मैले ज्याकेट पनि खोलेर फालिसकेको रहेछ कि बाटोमै, मलाई थाहा छैन कि कतिखेर मैले ज्याकेट खोलेर फालेँ होइन, केही थाहा छैन. म एकैचोटि घरमा कराउँदै कराउँदै गएँ, अनि कराउँदै गएपछि मम्मी भने कराए होइन, अनि मम्मी भने कराइसकेपछि मम्मी तल आउनुभयो. अनि मम्मी तल आएर त्यो तलको आन्टीको कोठाबाट पानी निकालेर अनि मेरो फेसहरूमा हुन्छ नि, बडीहरू सबै, मेरो मासुहरू पुरै हुन्छ नि, यो राइट पार्टको भनौँ न, मेरो राइट पार्टमा, हजुर राइट पार्टमा बडी लागेको छ होइन. अनि मेरो यो हातको मासुहरू चाहिँ पुरा हुन्छ नि, फेसहरूको त्यस्तोको चाहिँ निक्लेको थिएन, यो थाइको र हुन्छ नि राइट पार्टको मासुहरू चाहिँ पुरा पुक्लुक पुक्लुक निक्लिसकेको थियो क्या त्यतिखेरै हुन्छ नि. अनि त्यो पछि मम्मीहरूले हस्पिटल लिएर जानुभयो. हस्पिटल लिएर गइसकेपछि मलाई फर्स्टमा चाहिँ बिर हस्पिटल लिएर गयो होइन. अनि बिर हस्पिटल लगिसकेपछि चाहिँ अब त्यतिखेर चाहिँ त्यहाँनिर अब इमर्जेन्सीमा लग्यो होइन. इमर्जेन्सीमा लगिसकेपछि चाहिँ अब त्यहाँनिर एउटा इन्जेक्सन दियो होइन. इन्जेक्सन दिइसकेपछि त्यहाँको हुन्छ नि अब डक्टर कि के भन्छ नि अब त्यो त इन्चार्जहरूले अब होइन, तपाईँहरू यति तपाईँको छोरीलाई बचाउन चाहनुहुन्छ अथवा राम्रो ट्रिटमेन्ट चाहनुहुन्छ भने अर्को हस्पिटल लग्नुहोस्, यो हस्पिटललाई सक्दैन भनेर भन्नुभयो कि. अनि त्यस्तो भनिसकेपछि मम्मीले अब के गर्ने के गर्ने भनेर त्यस्तो भइसकेको थियो नि त. अनि त्योपछि मम्मीले फोन गर्नुभयो होइन, फोन गरेर अनि मम्मी क्याटरिङहरूमा काम गर्नुहुन्थ्यो, मम्मी ड्याडी त्यतिखेर चाहिँ, अनि मम्मी ड्याडीहरू काम गर्नुहुन्थ्यो. अनि त्यहाँनिर अङ्कललाई, क्याटरिङको साउलाई त्यहाँबाट फोन गरेर चाहिँ होइन, मेरो छोरीलाई यस्तो यस्तो भएको छ भनेर, अब कहाँ लाँदाखेरि चाहिँ राम्रो हुन्छ दाइ भनेर सोध्नुभयो. अनि त्यो पछि अनि मम्मीले सोध्नु भइसकेपछि अब राम्रो त यस्तो एसिडको पोलेको घाउ भनेको त साखुमा नै राम्रो हुन्छ भनेर भन्नुभयो होइन. तर साखु एकदम टाढा थियो होइन, त्यतिखेरसम्म मेरो ज्यान पनि जान सक्थ्यो होइन, त्यही भएर चाहिँ मलाई त्यहाँ लानु भएन. र अनि केएमसी पनि राम्रै छ, ठिकै छ, यता लिएर आउनुहोस् होइन, लिएर आऊ होइन, म पनि सकेको सहयोगहरू गर्छु, अब सजिलो पनि छ यहाँबाट भनेर भन्नुभयो. अनि त्योपछि केएमसी हस्पिटल लग्यो. अनि त्योपछि मलाई त्यो हुन्छ नि होस् चाहिँ जब त्यो केएमसीको वार्ड, इमर्जेन्सी वार्डसम्म गएको याद छ. अनि त्योपछि चाहिँ मलाई केही याद छैन, म
त्यो पछि चाहिँ बेहोस भएछ, अनि बेहोस भएर आँखा खुल्दा चाहिँ म एकैचोटि हस्पिटलको माथि हुन्छ नि बेडमा थिएँ कि, मलाई त्यो थाहा छैन। एसिडले उहाँको अनुहारको 90% भाग सँगसँगै राष्ट्रिय खेलाडी बन्ने सपना पनि जलाइदियो। त्यो कालो समय सम्झदा अहिले पनि संगीताको मस्तिष्क काम छ अनि मन बिथोलिन्छ। बन्द कोठामा बसिराख्थेँ होइन, अनि त्यो बसिराख्दाखेरि चाहिँ धेरै खालको नेगेटिभ थट्सहरू आउने के, चाहिँ अब यस्तो भयो भने के हुन्छ, यो नगरौँ भन्ने त्यो डर हुन्छ नि भित्रभित्रबाट, अब दिमागमा एउटा खालको हुन्छ नि यो नगर भने नि दिमागले 10 त्यो हुन्छ नि अब नेगेटिभ थट्सहरू निकालिदिन्छ नि त, जसले गर्दाखेरि चाहिँ त्यो थट्सहरू आउँथ्यो होइन, जसले गर्दाखेरि चाहिँ म हुन्छ नि अब बन्द कोठामा बसिरहेको थिएँ होइन। अब चाहिँ अहिले चाहिँ म बन्द कोठाहरूमा बस्दिनँ होइन, यता फ्यामिलीहरूसँग नि घुम्नहरू गइरहन्छु, साथीहरूसँग नि रमाइलो गरिरहन्छु, यस्तो भेटिरहेको हुन्छु होइन, जसले गर्दाखेरि चाहिँ अहिले अब बिस्तारै रिकभरहरू हुँदैछ। घाउ अझै पनि निको भइसकेको छैन। शरीरमा लागेको घाउको दाग बिस्तारै मेटिए पनि मनको घाउ भरिन्छ या भरिन्न यकिन छैन। तर आफ्नो फुल जस्तो जीवन फक्रन नपाउँदै निमुर्ने अपराधी अर्को वर्ष जेलबाट छुट्दैछ भन्ने कुराले संगीतालाई बेला बेला झस्काइरहन्छ। कानुन बलियो बनाओस् के हुन्छ नि, अब जस्तै हाम्रो देशमा फाँसी त छैन होइन, फाँसी नभए तापनि जुन अब त्यसलाई त्यो जन्म कैदको भए पनि सजाय हुनुपर्छ, जसमा 20 मात्र भनेर मान्छेको जिन्दगी कुनै मान्छेलाई माऱ्यो अथवा मान्छेको जिन्दगी बर्बाद गर्यो भने 20 मात्र पुग्दैन नि त, मान्छेको त लाइफ नै गइरहेको हुन्छ, मान्छेको एउटा जुनी पाउँछ होइन, त्यही जुनीलाई नै अर्कोले खोसेर अथवा केही आपराधिक घटनाहरू घटाएर त्यसको लाइफ नै डिस्ट्रोय गरिदिइरहेको हुन्छ नि त, त्यसलाई पनि त्यसको लाइफ पनि अब त्यस्तै पाराले हुन्छ नि अब जेलमा राखेर हुन्छ कि, त्यसलाई त्यस्तै खालको त्यो हुन्छ नि अब हुन्छ नि जेलमा पनि त्यस्तै खालको व्यवहारहरू गरेर हुन्छ कि, त्यस्तो गर्नु पऱ्यो कि हुन्छ नि, तिनीहरूलाई पनि टर्चर दिनु पऱ्यो यिनीहरूले होइन, यस्तो होइन मान्छेको जिन्दगी बर्बाद गरिसकेपछि तैँले त्यसको जिन्दगी बर्बाद गरेछस्, तेरो पनि जिन्दगी यो जेलमा यस्तरी बिग्रिन्छ भनेर चाहिँ सरकारले पनि त्यसलाई यस्तै मेन्टली रूपमा टर्चरहरू दिनु पऱ्यो कि, जस्तै हुन्छ नि अब अनि त्यो हुन्छ नि अब कानुनहरू बनाउँदा पनि टिकाउ खालको कानुनहरू बनाओस् होइन, जस्तै अब दिनरातहरू काटेर गरिन्छ त्यसलाई चाहिँ त्यस्तो नगरियोस् के हुन्छ नि, अब मान्छेको जिन्दगी बर्बाद गरेर त्यसलाई दिनरात छुट्टी दिएर हुन्छ नि सरकारी हुन्छ नि जस्तो सरकारीहरू कुनै पनि बिदाहरू हुँदाखेरि त्यसलाई बिदा दिएर त्यसरी नगरोस् होइन, जति वर्ष भनेको छ त्यति वर्ष नै तोकियोस् होइन, जसले गर्दाखेरि चाहिँ अपराधीहरूले पनि सोचोस् कि हाम्रो देशमा यस्तो कानुन छ होइन, जसले गर्दाखेरि चाहिँ होइन यो यस्तो मैले घटना गर्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ यो घटना गऱ्यो भने मेरो पनि लाइफ बिग्रिन्छ भनेर चाहिँ एकचोटि अथवा 10 सोचोस् कि हाम्रो देशको कानुन यस्तो बलियो छ भनेर चाहिँ सोचोस् होइन। तर हातले छेक्दैमा सूर्यको प्रकाशलाई कसैले छेक्न सक्छ र? संगीता पनि सूर्यको त्यही तेज जसरी नै सबै अडचनलाई पैताला मुनि राखेर अघि बढिरहनु भएको छ। तिर हिँड्दाखेरि पनि मलाई एकदम डर लाग्थ्यो कि हुन्छ नि मान्छेहरूले कसरी सोचिदिन्छ, मेरो कुराहरू कसरी बुझिदिन्छ, अनि मैले फेस खोलेर हिँडेँ भने मलाई के नजराले हेर्छ होइन,
त्यस्तो त्यस्तो खालको क्वेसनहरू त्यो मनमा आउँथ्यो होइन, जसले गर्दाखेरि चाहिँ म बाहिर निक्लिन सक्दिनँ थिएँ। अनि अहिले चाहिँ अब जति भयो भयो होइन, अब चाहिँ म के गर्छु होइन, अब चाहिँ अब जिन्दगीमा के गर्छु लाइफमा, अथवा मलाई यस्तो जस्तो पीडा भएको छ होइन, त्यो अब आउने दिदीहरूलाई चाहिँ अथवा बहिनीहरूलाई अथवा दाई दिदीहरूलाई चाहिँ त्यस्तो खालको चोटहरू जस्तै मैले पाएको थियो त्यस्तोहरू पाउन दिन्न होइन। अनि जस्तै कानुनमा अहिले छैन होइन, देशको कानुन छैन, त्यसको लागि पनि म लड्छु भनेर चाहिँ म अहिले लाइफमा अगाडि बढिरहेको छु। भारतमा फ्यासन सम्बन्धी तालिम लिएर त्यही क्षेत्रमा काम गरिरहनु भएको छ। हरेक निष्पट्ट अँध्यारो रातपछि सुनौलो बिहानी आउँछ भनेको यही हो सायद। संगीतालाई पढ्न मनपर्छ, बोल्न मनपर्छ, हाँस्न र घुम्न पनि असाध्यै मनपर्छ। अब चाहिँ अहिले चाहिँ म बन्द कोठाहरूमा बस्दिनँ होइन, यता फ्यामिलीहरूसँग नै घुम्नहरू गइरहन्छु, साथीहरूसँग नै रमाइलो गरिरहन्छु, यस्तो भेटिरहेको हुन्छु होइन, जसले गर्दाखेरि चाहिँ अहिले अब बिस्तारै रिकभरहरू हुँदैछ, बिस्तारै अब त्यही नै हो। नाच्न गाउन भन्नाले अब मलाई एकदम गीत सुन्न चाहिँ एकदम मनपर्छ होइन, तर यस्तो गाउन चाहिँ आउँदैन। ऐना उहाँको दुश्मन रहेन अब, आफूलाई संसारकै राम्री जो देख्नुहुन्छ संगीता, र आफू जस्तै एसिड आक्रमणमा परेकाहरूलाई पनि यस्तै महसुस गराउन चाहनुहुन्छ। संगीता मुस्कुराउँदा सपना देख्ने र त्यसलाई साकार पार्न लागि पर्ने हजारौं युवतीको साहस, आत्मविश्वास र भावनाहरू एकसाथ मुस्कुराउँछन्। होइन, जिन्दगीमा अब हरेक खालको चोटहरू अथवा इन्सिडेन्टहरू अथवा घटनाहरू हुन्छ होइन, अब त्यो इन्सिडेन्टहरू हुँदाखेरि चाहिँ आफू होइन होपलेस भएर चाहिँ जसरी मैले 3 वर्ष होइन आफू बन्द कोठामा बसिरहेँ होइन, त्यो चाहिँ अब हजुरहरूले चाहिँ त्यस्तो गल्तीहरू नगर्नुहोस् होइन, म त्यही भन्न चाहन्छु। अब लाइफलाई अब सेकेन्ड लाइफ पाएको छ होइन, त्यो लाइफलाई चाहिँ अब त्यो पहिलाको लाइफभन्दा पनि अलिकति बेटर बनाएर, अब जसरी हुन्छ नि अब इन्सिडेन्ट भइसकेपछि मान्छेहरू सबैजना होपलेसहरू हुन्छ, त्यस्तो चाहिँ नहौँ होइन। अनि अब त्यो लाइफलाई नै बेटर बनाएर अब म यो जिन्दगीलाई यस्तोबाट गर्छु र म अब यस्तो सहयोगहरू अथवा अरूहरूलाई पनि हेल्प गर्छु भन्ने चाहिँ मोटिभका साथ अगाडि बढौँ जस्तो लाग्छ।